दुर्गा प्रसाद लाई अरेस्ट करने सपना तक सुने मात्र सोचने भाई बने देश का सब कुखुरा चोर बाख्रा चोर लाई भरे को जेल खाली कर देऊ जेल भर आंदोलन को घोषणा नगर्दछु तपाईहरु सुन्नु भएको होला पहिला पहिला केपी ओलीले प्रचण्डको पार्टीको बाख्रा हो बाख्रा म त हात्ती हो भन्थे त्यो बाख्राको टाङ मुनि हात्ती छिर्यो तत्काल पक्राउ पर्नु पर्ने केपी ओली र अरबौ छाम पारेका तिनका तस्करको संरक्षणका लागि प्रचण्डसँग गएर टाङ मुनि छिरे अनि रवि भाइ तिमी पनि सहकारीमा पर्नेवाला छौ हिँड बाबु भने तिनलाई पनि कमल थापा लिग्नेको लाइनमा लगाइदिए 62 लाख व्यक्तिले शेयर लगानी गरेका छन् आज राष्ट्र बैंकको गलत नीतिको कारणले 62% शेयर लगानी गर्नेहरू डिप्रेसनमा छन् तत्काल यो देशको सबैभन्दा भ्रष्ट र आज सहकारी मलोनलाई गलत नीति बनाएका केपी ओलीका फरौटे होली राष्ट्र बैंकका गभर्नर जसले यो देशको वित्तीय अराजकता फैलाएका छन् नेपाली कांग्रेस माओवादी र एमालेको बारेमा धेरै भन्नु पर्दैन तिनलाई 4th स्टेजको क्यान्सर लागिसकेको छ मर्फिन खाएको अवस्था हो तिनका सिरानमा कार्यकर्ताका पुर्जी राखेर सुतेका कार्यकर्ताले दाउ खोजिरहेछन् कति बेला दुर्गा प्रसाद अभियान शक्तिमा अलि बलियो देखिन्छ र हाम फाल्ने भनेर जुन दिन तिनले हाम फाल्छन् नि तिनको मर्फिन सिद्धिन्छ पुग्ने आर्यघाटमा हो तिनको धेरै चिन्ता छैन मलाई एउटा घर परिवार छोराछोरी सम्बन्ध बिग्रिएर सोफामा सुतेको व्यक्तिले अमेरिकामा 1,13,00,000 महिनाको तलब खाने जागिर पाउँछ जीवी नाम गरेको एउटा पात्र खडा गरेर सहकारीको सञ्जाल बनाएको रहेछ म छोटोमा भन्न चाहन्छु एउटै पार्टीका ग्याङका ग्याङ गिरोहरू मोज पनि गरे भोज पनि गरे विदेश सैर पनि गरे सुपुर्दगी नहुने मलेसिया जस्ता देशहरूमा लगेर डिपार्टमेन्ट स्टोरहरू खोले अनि अब राजनीतिमा नलागे भ्रष्टाचारीमा जेल गइन्छ ठगीमा यो देशमा कर्मचारी लेभलसम्म लाए मात्रै जेलको यात्रा हुन्छ राजनीतिमा पुगेपछि त देशको अभ्यासै छैन ऊ त पछ अब कस्तो कुरा मेरो सहकारी ठाउँ कुरा गर्ने क्यान्टुनमेन्ट खोल्ने हो क्यान्टुनमेन्ट भनिदिन्छन् सहकारीको कुरा उठाउने व्हाइट बडी खोलिदिउँ सहकारीको कुरा उठाउने गिरिबन्धु टो खोलौँ कि ओम्नी खोलौँ कि यति खोलौँ कि न्यारो बडी खोलौँ कि पशुपति जलहरी खोलौँ पत्रकारितामा बसेर ठग्न फलिएका सब थाहा छ कमजोरी यसरी एकपछि अर्को दर्जनौ भ्रष्टाचारमा मिलिभगतमा बार्गेनिङ गरेर देश लुटिराख्दा यो देशका पीडितका आवाज बोले उदाएको दुर्गा प्रसाईलाई एरेस्ट गर्न पक्राउ गर्न यो सरकार उद्धत छ तपाईँलाई एउटा कुरा भन्छु आज तपाईँहरू सुन्नुभएको होला पहिला पहिला केपी ओलीले प्रचण्डको पार्टीको बाख्रा हो बाख्रा म त हात्ती हो भन्थे त्यो बाख्राको टाङ मुनि हात्ती छिर्यो हात्ती किन छिर्यो थाहा छ तपाईँहरूलाई दुर्गा प्रसाई अभियानको कारणले छिर्यो जब देशभर दुर्गा प्रसाईले 6 दर्जनभन्दा बढी तस्करहरूको फिल्म देखाइदिए अहिले पनि हेर्नुहुन्छ तपाईँहरूले फिल्म त्यो फिल्ममा देखाएका तस्करमध्ये 90% केपी ओलीका थिए केपी ओली स्वयं पनि गिरिबन्धु र भ्यू टावरहरूमा थिए तत्काल पक्राउ पर्नु पर्ने केपी ओली र अरबौ छाम पारेका तिनका तस्करको संरक्षणका लागि प्रचण्डसँग गएर टाङ मुनि छिरे अनि रवि भाइ तिमी पनि सहकारीमा पर्नेवाला छौ हिँड बाबु भने तिनलाई पनि कमल थापा लिग्नेको लाइनमा लगाइदिए रवि आफू पनि बाँच्नु थियो टाङ मुनि छिरे अनि रविलाई एउटै मात्र तपाईँहरूले नीति तथा कार्यक्रम संसदबाट घोषणा भएको देख्नुभयो जुनसुकै कालयुगका जोसुकै भ्रष्टाचारलाई समाइनेछ जसले न्यु खोज्छ जसले सहकारीको कुरा उठाउँछ त्यति बेला त्यो फाइल खोल्छु भन्ने त्यो सहमति हो र कसैले कसैको कुनै कालखण्डको भ्रष्टाचारका फाइल नखोल्ने पनि त्यो सहमति हो म अन्तमा यो सरकारलाई चुनौती दिन चाहन्छु दुर्गा प्रसाईले लाइसेन्स लिएर राखेका अङ्गरक्षकहरूलाई एरेस्ट गरेर बन्दुक खोसियो न्यायालयले छोडिदियो गृहमन्त्रीले त्यसको पछिपल्ट छानबिन गर्छौँ देशको कानुनलाई मिचेको देखियो ए देशका सबैभन्दा निमुखा पीडित जनताका अरबौँ रुपियाँ ठगेर सञ्जाल बनाएर 24 घन्टामा सरकारले ल्याउन सक्छ भनेपछि आज हजारौँ घन्टा हुँदासम्म
सचिव हिराईलाई नेपालमा हाजिर नगराएर केवल दुर्गा प्रसादलाई कसरी अरेस्ट गर्न सकिन्छ भने एक सूत्रीय एजेन्डा बनाएर योजना बनिरहेका छन्। खबरदार, दुर्गा प्रसादलाई अरेस्ट गर्ने सपना त के छुने मात्रै सोच्नु भयो भने देशका सबै कुखुरा चोर बाख्रा चोरलाई भरेको जेल खाली गरिदेऊ। जेल भर आन्दोलनको घोषणा म गर्दछु। यही जनअदालतबाट राष्ट्रिय सहकारी ठगलाई पुर्जी गर्दछु। यही जनताको माझबाट जनताको अदालतमा सहकारी ठग लगायत दर्जनौँ भ्रष्टाचारका प्रकरणका दर्जनौँ नेताहरूलाई पुर्जी काटेको छ। बहस सुरु भएको छ। नेपाली जनताको शक्ति पुगेको दिनमा नेपाली जनताको अदालतले निर्णय गर्नेछ तिम्रा आयु छोटो भइसके है भन्दै म यो देशको हिरा, यो देशको पुँजी सन्दीप लामिछानेलाई तत्काल रिहा गर। यो देशको बौद्ध धर्मको मैत्रेय धर्मको गुरु रामबहादुर बोम्जेलाई तत्काल रिहा गर। तमाम महिलाहरू र आमा बुवाहरूको आज पनि मन चहराएको छ। निर्मला बलात्कारपछिको हत्यामा एक महिनाभित्र खोज्छुबाट डिङ पुटाएका रवि लामिछानेलाई केले रोक्यो? तत्काल निर्मला पन्त लगायतका देशभरका महिलाहरू पीडितमा परेका व्यक्तिहरूको आयोग बनाएर तत्काल छानबिन गर भन्दै यो देशमा सेयर लगानी गर्नेहरू 62% 62 लाख व्यक्तिले सेयर लगानी गरेका छन्। आज राष्ट्र बैङ्कको गलत नीतिको कारणले 62% सेयर लगानी गर्नेहरू डिप्रेसनमा छन्। तत्काल यो देशको सबैभन्दा भ्रष्ट र आज सहकारी मलाउनलाई गलत नीति बनाएका केपी ओलीका फरौटे होली राष्ट्र बैङ्कका गभर्नर जसले यो देशको वित्तीय अराजकता फैलाएका छन् दोष अभियान यो नागरिक अभियानलाई लगाउने, जसले देश बचाउँदैछ त्यो अभियानलाई दोष लगाउने, दो देशमा वित्तीय अराजकता फैलिँदैछ केपी ओलीका गोठाला यो देशका राष्ट्र बैङ्कका गभर्नरलाई खबरदारी गर्दै म नेताहरूलाई चोख्याउने सामान्य कर्मचारीहरूबाट पैसा आर्जन गर्नेको नाममा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्षलाई पनि तत्काल राजीनामा दिन म दबाब दिँदै तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो अभियान मात्रै अब नेपाली जनताको उद्धारको नेपाली जनताको वैकल्पिक शक्ति हो। त्यसैले यो देशका हरेक राजनैतिक पार्टीमा बसेका मन चराइरहेका साथीहरू आश्र त्रासबाट मुक्त भएर तमाम बुद्धिजीवीहरू आउनुहोस् र यो देशका तमाम आमा दिदीबहिनीहरू जाग्नुहोस्। हामी नजागी हामी नउठी यो देश सिरिया बन्नबाट बच्ने छैन। के देश खरानी भएपछि उठ्ने? के देश मरिसकेपछि उठ्ने? अलि अलि भई धुकधुकी छ। विश्वका अरू देशमा त हिन्दू धर्म मान्ने कति छन् र यो विश्वकै अग्लो त्रिशूल होला। यो विश्वकै सबैभन्दा बढी भ्रष्टहरू भएको देश, यो विश्वकै सबैभन्दा बढी नेताहरू नीतिगत संस्थागत रूपमा देश लुट्ने, आफू बाँच्ने, तस्कर बाँच्ने, नेपाली जनता मर्ने यो नालायकहरूको उत्कृष्ट एक नम्बरमा पर्ने अभिभावक रहेको देशमा यो विश्वकै सबैभन्दा अग्लो त्रिशूललाई नागरिक बचाउ अभियानका नाम पनि दुर्गा रहेका दुर्गा प्रसाईले त्यही त्रिशूलले यो देशका अराजक भ्रष्ट तस्करहरूलाई प्रहार गर्दैछन् शक्ति देऊ प्रभु भनेर ढोगे मैले। आज देश रोइरहेको छ। देश भनेको के? त्यो देशको भूगोल, त्यो देशको जनता, जनता र भूगोल जोडिएपछि त्यसको नाम हुन्छ देश। आज यो देशका 90% भन्दा बढी नागरिकहरू आज निधराएको छ, आज विचलित छन्, छटपटाएका छन्। मान्छे जब निराश हुन्छ नि त्यसपछि त डिप्रेसनमा पुग्छ। आज 30% व्यक्ति डिप्रेसनमा छ यो मेडिकल रिपोर्टले भनेको छ। तर हामीले 60% भन्दा बढी व्यक्ति डिप्रेसनमा देखेका छौँ। डिप्रेसन पछिको अन्तिम अवस्था भनेको आत्महत्या हो। आज त्यो आत्महत्यामा पुगेको नेपाली नागरिकहरूलाई यो देशमा न सरकार अभिभावक छ, न प्रतिपक्षी अभिभावक छ, न नेपाली जनतालाई झुक्याएर भ्रष्टाचारीहरूलाई टुँडी खेलमा उफ्री नाकको डाँडी भाँच्छु भनेर नेपाली जनताको वैकल्पिक शक्तिका रूपमा उदाएका शक्तिहरू आज नेपाली जनताका पक्षमा छन्।
आज एक वर्ष में देश का सभी राजनीतिक पार्टी म्यूजिकल चेयर मिली मिली सरकार में पुगेका छन्। प्रतिपक्ष में बस्दा प्रचंड को लात खाएगा बेला में प्रतिपक्ष में हो नत्र ती सरकार के गाड़ी में हु। आज इसी देश तो केवल मिली भगत में लुटने एउटा साधन के रूप में लुटी रहेकाहरु विरुद्ध आफै पीड़ित राज्य द्वारा पीड़ित यो देश को एउटा उत्कृष्ट व्यवसायी तो मानव सेवा करने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई यो राज्य पीड़ित बनाए आफू पीड़ित बन्दै गर्दा जब झापा को केचरा केलन में एउटा रूपमा तीनजना महिला लड़किए आत्महत्या करे देश का विभिन्न ठाउँ में आत्महत्या गर्न थाले काठमाडौँ को मध्य बानेश्वर में आत्मदाह गर्न थाले। ओहो मेरो देश में तो म जस्ता थुप्रै दुर्गाहरू पो रहेछन्। अब मै दुर्गा जागिन भने यो देश पीड़ित पीड़ितहरूले आत्महत्या गरेर संसार को मानचित्र में सबै भन्दा बढी आत्महत्या गरेको देश भन्दछ भनेर त्यो चिहान बन्दै गरेको नेपाललाई नै बचाउनु पर्छ भनेर उदाएको शक्ति हो दुर्गा प्रसाई। आज प्रश्न गर्ने गर्छन् रिताजी तपाईं 30 वर्ष कांग्रेस को राजनीति में बसेको व्यक्ति देश घुमेको व्यक्ति पढ़े लेखे मान्छे हैन एउटा विवादास्पद व्यापारी को पछाड़ी किन लाग्नु भएको छ? म दुर्गा प्रसाई को पछाड़ी लागेको होइन। यति बेला दुर्गा प्रसाई ने यो देश को पीड़ितहरुको मुद्दा बोके जो लघु वित्तबाट ठगिएको छ दो मीटर ब्याज को चपेटामा परेको छ जो ब्याङ्कबाट ठगिएको छ जो सहकारीबाट लुटिएको छ जो बीमाबाट लुटिएको छ जो विदेश वाला पत्र परेको छ जसलाई ब्लड मनी चाहिएको छ जसको लाश कुहिएको छ सास हेर्न पाइएन लाश हेर्न मन छ ती पीडितहरुको मलम बनेर आज दुर्गा प्रसाईको अभियान अगाडि आयो। त्यसैले आज यो देशमा देशको राजनीति कार्यपालिका न्यायपालिका व्यवस्थापिका निर्लज्ज भएर सेटिङमा चल्यो। यो देशका तीनटा ठेकेदार नेकपा एमाले माओवादी र काङ्ग्रेसका अध्यक्षहरूको म्युजिकल चेयर बन्यो। पछिल्लो चरण उदाएको नयाँ शक्ति राष्ट्रपा नामको शक्ति अब त त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी होइन राष्ट्रिय सहकारी ठग पार्टीको रूपमा रूपान्तर हुनुपर्छ। त्यो पार्टी समेत मिलेर देश ठगिरहेको बेला नेपाली जनता अत्यन्तै वितृष्णामा थिए दुखी थिए विकल्प देखिरहेका थिएनन्। रवि लामिछानेजीले 2023 अक्टोबर 14 को दिन एउटा ट्विट गरेका थिए यो देशका सबै पार्टीहरू एकै ठाउँमा आउनुस् हामी विकल्पमा बस्छौँ 84 हाम्रो मिसन 84 मात्र हाम्रो मिसन हो एउटै उद्देश्य एउटै लक्ष्य एउटै स्वभाव संस्कृत भएपछि सटर किन बेग्ला बेग्लै कि तपाईँहरूको सटर कि हाम्रो सटर अब देशमा दुईटा सटर हुन्छ भनेका थिए उनी त त्यही सटरमा गइहाले अब राष्ट्रपा नामले त सायद देशभरि सटर बन्द गर्दै होला। अब यो देशमा एउटै मात्र सटर छ नेपाली जनताको त्यो नागरिक बचाओ अभियानको सटर। तमाम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु निराश नहुनुहोस् न तिलमिलाउनुहोस् अमेरिकामा $2,400 $5-7 लाख नेपाली कमाएर म त 1 करोड कमाउँथेँ मेरो आलिसान जीवन थियो भनेर झुक्क्याउने अर्कातर्फ श्रीमतीसँग झगडा थियो डिभोर्स गर्ने मोडमा पुगेको थिएँ म त डिप्रेसनमा पुगेको थिएँ सोफामा सुत्थेँ। एउटा घर परिवार छोराछोरी सम्बन्ध बिग्रिएर सोफामा सुतेको व्यक्तिले अमेरिकामा 1 करोड 13 लाख महिनाको तलब खाने जागिर पाउँछ। नेपाली जनतालाई झुक्क्याउँदै सहकारीहरूमा गिरोह सञ्चालन गरेर त्यो सञ्जाललाई आज यो देशको राष्ट्रपा नाम दिएको छ। मलाई चिट आएको छ तर म 5 मिनट बोलेर मात्र जान्छु मैले यो कुरा फटाफट गर्नै पर्छ नेपाली जनता दिग्भ्रमित छन् नेपाली जनतालाई हामीले जगाउनु पर्छ। तिमी उभिएको कित्ता र नागरिक बचाओ अभियानले उजागर गरेको कित्ता के हो त्यो प्रश्न हुन जरुरी छ। नेपाली काङ्ग्रेस माओवादी र एमालेको बारेमा धेरै भन्नु पर्दैन तिनलाई 4th स्टेजको क्यान्सर लागिसकेको छ मर्फिन खाएको अवस्था हो तिनका सिरानमा कार्यकर्ताका पुर्जी राखेर सुतेका कार्यकर्ताले दाउ
खोजी रहेछन् कति बेला दुर्गा प्रसाद अभियान शक्तिमा अलि बलियो देखिन्छ राम थाल्ने भनेर जुन दिन दिनले हाम फाल्छन् नि तिनको मर्फिर सिद्धिन्छ पुग्ने आर्यघाटमा हो तिनको धेरै चिन्ता छैन मलाई यो देशमा चिन्ता छ भने राष्ट्रपा नामको अर्को धुर्त अर्को नटवरलाल अर्को पासोले नेपाली जनतालाई ठग्दैछ नेकपा एमाले र केपी ओली चिन्ह 34 वर्ष लाग्यो प्रचण्ड चिन्ह 15 वर्ष लाग्यो शेरबहादुर राई कम्पनीहरू चिन्ह 34 वर्ष लाग्यो राष्ट्रपा भने नाम गरेको पार्टीलाई चिन्ह 15 महिना काफी हुनुपर्छ आजको 21औं शताब्दीमा हेर्नुहोस् आज देश खरबको सहकारीले थिलथिलिएको छ यहाँ जीवी नाम गरेको एउटा पात्र खडा गरेर सहकारीको सञ्जाल बनाएको रहेछ म छोटोमा भन्न चाहन्छु रवि लामी छाने सूर्य दर्शन नामको सहकारी लगायत देशका महत्त्वपूर्ण नाकाका सहकारीबाट 82 करोड बिना धितो जबकि सहकारीमा निजी कम्पनी त्यो एउटा निजी कम्पनीमा सहकारीको पैसा लाएर मानिएन अवैधानिक ढङ्गले धितो नराखी पैसा लिने भनेको ठगी हो 82 करोड ठगी गरेको पैसाबाट फर्चुनर गाडी महँगो तलब भत्ता 15% सेयर अनि यसको प्रमाण भन्छ प्रमाण खै भन्छन् प्रमाण नष्ट गर्ने ठाउँमा गृहमन्त्री भएर बसेका छन् अनि प्रमाण पुगेको 1.80 करोड कम्पनी र स्टार कार्यालयमा छ अनि त्यहाँ प्रमाण पुगेको ल्याप्चे छ नि त त्यहाँ भनौँ भने त्यो त व्यवहार मिलाउन भन्छ उनकी श्रीमती निकिता 50 लाख रुपियाँ पैसा लिने बिना धितो साई सहकारीबाट उनका पार्टीका उपाध्यक्ष वर्तमान श्रम मन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारीबाट 4 करोडभन्दा बढी ठगी गर्ने उनीले उपाध्यक्षको पद छोड्दा 26 जनाले सहकारी विभागमा पैसा झिक्न पाइएन भनेर उजुरी दिएका छन्